हाम्रो चाहिँ सुरु भयो गाइजहरू। यहाँबाट निस्किने हामी 4 जना हो। ल केटा हो, ब्याक रेडी भइसक्यो। ल सुनिल पास आउट है, साइड लाग। ल हाम्रो एकै भाइ एकै आयो है, हाम्रो एकै खै चस्मा लाग। ल एकै ल खै पोज दियो नि त। नाइस। ल अब हामी चाहिँ रुमबाट निस्किसक्यौँ। अब गाडीतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्क गुम्बा पुल छेउनिरबाट निस्क्यौँ। अब माछा पोखरीबाट चाहिँ हामी गाडी चढ्ने छ होइन। ल है रमाइलो सुरु भयो है। यो भिडियोमा मैले ट्याक्सी अन्डाङ्गो भाइ आए पैसा। ल जाउँ केटा हो, जाउँ है। अब हामी लागिसक्यौँ। हाम्रो बजेट पनि रेडी भइसक्यो है। यहाँबाट हामी त्यहाँनिर तल गएर हाम्रो बुक चाहिँ भइसक्यो। अब सेयर गराउनु पर्ने छ सिट। तिम्रो आयो है। यो कुन रामचे बजार है? रामचे बजार हो। म्यामको त्यो 75,000 समथिङ हो। बाई हामी ओर्लिसक्यौँ। मेरो ब्याग खोइ एउटा यहाँ छ। यहाँ रोकौँ। भिडियो त अघिदेखि अनै हो नि। कुन बाटो? ब्याग राखेर यतैतिर राखिदिउँ न। हामी धुन्चे होइन? धुन्चे है, धुन्चे। ए भोलि बिहानमा ओर्लिन त धेरै बेला लाग्दैन नि त। हामी चाहिँ अघि लागिसक्यौँ है। मेरो क्यामेरा फेरि पुस्नु पऱ्यो होइन। हामी धुन्चेबाट माथि उकालो लागिसक्यौँ। यहाँ हाम्रो अङ्कित भाइ होइन। कस्तो लागिरहेको? ठिक छ नि? एकदम मजा आइरहेको। अब अहिले ओह्रालो छ, अहिले उकालो। हामी उकालो लाग्यौँ। जुत्ता होइन चप्पलमा ट्रेक गर्नुपर्छ साथी हो। चप्पल ग्याङ होइन हामी? चप्पल ग्याङ सही हो। ल नाइस। यहाँ त सिस्नु छ यार। गाइजहरू हाम्रो टोली यसलाई चाहिँ यसले चाहिँ बनाउनु मिल्ने रहेछ क्या। कसले भने कसले होइन ट्रेकिङ गाह्रो हुन्छ म्या। ओहो यहाँ चाहिँ डाइभ हान्ने हो क्या? हजुर त्यही होइन, क्रिस्टल वाटर यार, क्रिस्टल क्लियर। त्यो तिम्रो ब्यागको हेडमा होइन, त्यो डब्बामा छ। घोडा पनि छ है गाइजहरू। के छ होला है त्यसले? सही हो।
केटाहरू यहाँ लखतराम भइसक्यो तर मलाई लखतरान त्यस्तो चाहिँ राखेर पसिना चाहिँ राम्रै छ हेर है हेलो वाउ गुड बोय खै हल्ला त ल नाइस वाउ ड्यू टु ग्राभिटेसनल फोर्स केटाहरू स्टिल अघि बढिरहन् केटाहरू अहिलेसम्म जोसीलै पाराले दौडिरहन् है केटा खास गरी नि हाम्रो प्लान चाहिँ टन्नैजनाको थियो होइन सानो सानो कुराले गरेर धेरै क्यान्सल भयो क्या देउराली होटेल एन्ड लजमा आइपुग्यौँ होइन हाम्रो भाइ यहाँ स्न्याप बनाउँदैछ चिया खाँदै सुनिल यहाँ मोबाइलबाट फोटो खिचेर अब हेर्दैछन् नानी आयो ह्याप्पी बर्थडे टु यु ल चक्लेट खाने चक्लेट त प्रायः बच्चा त मेरो अनुहार देखेर रुन्छन् ए भाइ फोटो खिच्ने भाइ पोज दिने सकिन्छ नि निल्यो सर्लक्कै नचपाइकन अब चाहिँ मलाई पनि अलिकति ठन्डा बर्थडे ह्याप्पी बर्थडे टु यु ल बर्थडे ल बर्थडे ल यता हेर यता ह्याप्पी बर्थडे ल नाइस ल अब त खुसी भइहाल्यो नि नानी थ्याङ्क यू ल तिम्रो नाम के हो हान्छ गरौँ ल बाई आजबाट 19 वर्ष लागि है हेलो व्हाट्सएप ल सरी ल सेट भइहाल्यो नि यार ए यता रहेछ नि त चढ्ने ठाउँ तर यसले हान्यो भने त भुँडी पाल पर्छ यार वहाँ यस्तो तिखो छ त्यति साथ त धेरै तन्केछ है कुन यो उता हेर त ऊ यता टोयलेट पछाडि गयो मन लाग्दैन ऊ त्यहाँ ऊ लजाएर त्यहाँ गाडीमा गएर लुक्या गर्दैछु खच्चड दोषहरू के छ अलिचली हो खच्चड घोडा र गधाको मिक्स हो ओए भोसडी के छेउमा झारिदिन्छ पेलिदिन्छ यिनीहरू ओए भोसडीवाला बाई बाई टाप हाल्यो हुन्छ होला नि यिनीहरूको चाहिँ हुन्न धिम्सा आइपुग्यौँ है अब यो बोर्ड त देखिँदैन धिम्सा है गाई छ आजको नाइट धिम्सा 3045 हो हामी बस्ने घर आज यतै हो ल गाईको त खतरा स्मुथ हुने रहेछ त हजुर स्मुथ हुने रहेछ त के भिडियो यतिकै युट्युब चलाउँछु त हाम्रो त यस्तो हल्किन्छ कि अरू तगडा छन् उनीहरूले बोकेर भने नि लान्छ हैन एउटा त जिम मास्टर जिम टिचर रहेछ एकजना त्यहाँ जाँदाखेरि पुसअप हानिरहेको 6-5 खोल्यो बाबा जनताहरू
खानाको पर्खाइमा छन्। खाना नि देखाइदिनु न। ऊ एउटा खाना नपाएर हेर ढलिसक्यो पक्लक। यहाँ खाना रेडी भइरह। के छ आज तरकारी? दामी मिक्स भेज हो। ए ल नानी पनि छन्। क्युट छ, राम्रो छ। हाम्रो दिदी जस्तो आन्टी हात धोएर आउनु भइसक्यो। भात पस्किँदैछन् भर्खर। हात सुक्ने भयो। साथी खाना पस्क्यो, उठ अब। छैन आएको। ल ल पहिला कसले हाने रहेछ? प्लेयरले हान्यो हो। ओके डन फुटबल म्याच हेर्दैछौँ है। नसक्ने भयो अब भिडियो गरेर अब यहाँ अहिले हाम्रो नेपालको नै गोल मलाई हिजो जस्तो लाग्यो नेपाली हार्यो हार्यो। क्या राम्रा अप्सरा जस्तो छ माया झल्पुछु म तिम तिम सानो नजिकौ परेली भुतुकै हुन्छु म। ए बुहारीहरू जानी हो गनेर मक्खा परे अप्सरा भनेर यता सुनिले देऊ न सम्झेर। काम भएर आउँछ त अहिले म मादलले बजाउँदिन्छु नि। गर्नु न बरु चाहिँ यताको सुन्नु न माया झल्पुछु छिनला कालो त आशिषको नै आइरहेछ पालो त माया झल्पुछु म झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु म। छिनला कालो त आशिषको नै आइरहेछ पालो त। अनुहारको चाहिँ एउटा फोटो खिच्नुपर्छ है। ल चियर्स गाइज। खिच न। ल गाइजहरू हामी चाहिँ होटेलबाट 5:30 बजे निस्किसक्यौँ। केटाहरू अगाडि छन्, पछाडि छन् आफ्नो पारामा। आज चाहिँ डेस्टिनेसन पुग्ने दिन हो होइन।
जाँदैछौँ हामी। धेरै छ नि है डाँडा पुरै मान्छेको बस्नु छैन खाली छ। निरन्तर अगाडि बढिरहेछौँ है। म चाहिँ केटारभन्दा पछाडि अनि हाम्रो इन्ट्रोड्युस नगरेको अर्को टिमभन्दा अगाडि अनि चाहिँ म ठ्याक्कै बिचमा छु। 3 जना अगाडि 3 जना पछाडि छन्। उकालो यस्तो छन्। अरू आउँदै हुनुहुन्छ। हजुर खै केटाहरू माथि पुगिसकेँ। म अलिकति पछाडि गनै गन रहेछ यार। मैले साँच्ची गन भेटेको छु है गाइसहरू। हिस बच्चा बेलामा यो गन हुन्थ्यो यार। यस्तो समातेर होइन यस्तो समातेर ढिस्क्याउ ढिस्क्याउ हुन्थ्यो। अहिले पो टुक्रा भयो त। दामी छ। केटाहरूलाई देखाउनुपर्छ लगेर। यस्तो ठाउँ छ बाटो चाहिँ रमाइलो छ। ल केटाकेटी हो साथीभाइहरू म आइपुगेँ। म अझै 3 जना अगाडि 3 जना पछाडि छन् मेरो। म ठक्क बिचमा यसो सोलो ट्रेकरको एक्सपिरियन्स कस्तो हुन्छ त्यो लिनलाई चाहिँ 5 मिनट ढिला हिँडिरहेको छु हाम्रो केटाहरूभन्दा। यस्तो रमाइलो अँध्यारोमा हिँडेँ। यहाँखेरि उज्यालो भइसक्यो। अनि घाम पनि लाग्छ। त्यो होटेलहरू हो होइन। यस्तो होटेलै होटेल दुग्ध विकास संस्थानले होटेल पिस लज होइन। यस्तो दामी एरिया। यहाँ बैठक बस्ने ठाउँ पुरानो जमानाको। फेरि सुरु भयो। चिसो चाहिँ चिसै छ है। केटाकेटी हो। होटेल पान्डा। ल सिन देख्यौँ केटाहरू सुनिल भिडियो खिच्न गयो होइन। यहाँबाट अब हामी अगाडि बढ्दैछौँ। अगाडि सुब्बा साप छ, त्यसपछि सुनिल छ है। सुनिल पछि म छु, म पछि भाइ छ, भाइ पछि हाम्रो अङ्कल आन्टी अनि दिदी बाँकी छन् होइन। अहिले चाहिँ बाटो एकदम कसले भने मुला कसले भने क्या टेकिङ गाह्रो हुन्छ भनेर। यस्तो गाह्रो ल ग्राउन्ड लेभलबाट हेर ल कस्तो उकालो छ त। आमा कसले भने गाह्रो हुन्छ भनेर थेट
यस्तो हल्ला फैलाउने कसले नि गाह्रो भनेर यस्तो हिमाल हेर्नलाई यसरी बाटो आउनुपर्छ साथी हो टाइम निकालेर यो गुराँसको रुख होइन यो सबै गुराँसै गुराँस हो यो टल्केको जति दायाँ बायाँ दुइटै यो चाहिँ धुपी हो होइन अरू त सबै गुराँस अनि काँडावाला धुपी नर्मल धुपीहरू मात्रै छ है यो चाहिँ आशिष राज है फेरि वेलकम हामी ऊ त्यो डाँडामा पुग्नुपर्छ ऊ त्यो खै ऊ यो डाँडामा यो डाँडाबाट कटेर अर्को डाँडा पुग्नुपर्ने होइन सुनिल एके सुब्बा 2.0 अनि म ARB त्यस्तो कठिनाइ चाहिँ छैन किनकि बाटो यस्तो छ क्या साथी हो गोसाइकुण्डको धेरै घबराउनु पर्दैन डराउनु पर्दैन अरू भने त्यस्तै हो केटाहरू खेल्दै खेल्दै हिँडिराखन् होटेलको नाम के हो होटल लाङटाङ लेरुङ हो भाइ लाङटाङ लाङटाङ लेरुङ ल है हाम्रो होटेल यही हो हजुर चिया मिठो छ राम्रो खुवाउनु भयो है ल चिया ठिक मिठो छ राम्रो खुवाउनु भयो सस्तो छ यहाँबाट फर्स्ट रात यहाँ बस्यो भने मजाले भ्याउँछ मजाले भ्याउँछ माथि 3 घण्टामा पुग्छ 3 घण्टामा पुग्छ 2 घण्टामा हान्नुपर्छ त्यसो भए हामीलाई 3 घण्टामा मजाले भ्याउँछ 3 घण्टामा मजाले भ्याउँछ नर्मल हामी आज जसरी जाँदा भ्याउँछ भ्याउँछ ए ल ठिक छ ल भोलि अनि अर्को कुरा नि हामी अहिले माथि गोसेकुण्ड माथि सूर्यकुण्ड नि हान्न भ्याउँछौँ घोडा हल जसले जे भने नि यो ठाउँमा बसेर चिया खाँदै मेलामा त प्याक हुन्छ होला भनेपछि हाम्रो होटेलको किचन भयो होइन यताभित्र रुम छ रुम वहीँसम्म छ ठक्क चट्टसँगले यो हाम्रो काउन्टर भयो बारमा तिमीलाई कसलाई के चाहिन्छ कुन ब्रान्डको चाहिन्छ सबै पाइन्छ यहाँ आमा आफैले ह्यान्डमेड बुनिरहनु भएको छ यहाँ पाउने चाहिँ आमा आफैले बुन्नुहुन्छ अरे गिटार छ यहाँनिर चिम्नी छ रमाइलो गर्नलाई ठाउँ छ है यो सबै सामान यहीँको ह्यान्डमेड हो भर्खर बुनिरहनु भएको होइन लाङटाङ लेरुङ भ्यू होटेल होइन सामानहरू सबै अथेन्टिक आमा आफैले बुन्नु भएको सामान छ है यहाँनिर चाहिँ ट्याक्कसँगले आमाको नाम चाहिँ के हो रे साँच्ची मेरो नाम खेन्टो सही हो हाम्रो के बुन्नु भएको दिदी टोपी बुनेको कति वर्ष हुनुभयो तपाईँ टोपीको होइन वर्ष एज हजुर तपाईँको एज कति वर्ष पुग्यो मेरो वर्ष पुग्यो 60 वर्ष पुग्नु लाग्यो 60 वर्ष केटी मान्छेलाई यस्तो सोध्नु हुँदैन कि अरे दिदी केही हुन्न 60 वर्ष पुग्नु लाग्यो हाँस्नु त नाइस कस्तो आएछ दामी आयो मेरो त भिडियो हो कति वर्ष पुग्ला रे अनि चिया कस्तो छ हाम्रो होटेलको चिया एकदम मिठो छ बवाल छ है अङ्कल कस्तो छ चिया एकदम मिठो छ अँ चिसो लाग्दैन चिया खायो भने यहाँ एक चिया खाएपछि त्यो लौरी बिनाको उकालो त केही नै होइन अनि तर के भयो भन्दाखेरि 11 12 एक्स्ट्रा हट वाटर छ है यो भर्खर आगोबाट निकालेर ल्याएको पानी हाम्रो भएको चाहिँ यहीँ सकाइदियो अनि नयाँ पानी परे हेलो आन्टी हामी चोलाङ पार्टी माथि त अब 12 वर्षमा पुगेर 2 वर्षसम्ममा
यो लाङटाङ हिमाल हो रुखले छेकिराख्यो सर लानुस् ल म मिलाएर पछाडि हामी चाहिँ यहाँबाट लाग्यौँ के अरे छोलाङपाटीबाट हामी अगाडि बढ्दैछौँ हाम्रो फोटोग्राफर दिदी फोटो खिचेर फर्किनु भयो म त्यहाँसम्म जाने जरुरत चाहिँ गर्दिनँ यार 5-7 पाइला भने बढी हिँड्नुपर्छ यहाँ यो चाहिँ के सेतीकाली खैरी होला नि खैरी भयो होइन अलिक के भन्छ होला इन्द्रेणी भन्नु ल रातो बन्छ नि त त्यसको कपाल हेर न खैरो रातो ब्राउन ब्ल्याक व्हाइट ब्लू चाहिँ छैन मलाई चाहिँ डाँडा अलिक बादली हो त्यो बादल उडिरह हामीले देखा त्यो होला दाइ तलबाट डाँडा ए किनकि हिउँ जस्तो हो नि त्यो भएर मलाई चाहियो ल त्यो तलको होइन त्यो बनाइसक्यो होटल माउन्ट रेस्ट यहाँबाट चाहिँ भ्यू कस्तो देखिन्छ भन्दाखेरि यहीँ रमाइलो भइरहेको रमाइलो कुत्ते की मौत सबके कहेंगे अब हामी यहाँबाट माथि गएर चाहिँ खानखानी भयो होइन गाइजहरू म गोरो आएको हो कि म गोरो भएको हो म गोरो छु ल ठिक छ यहाँनिर पिम्पल फुटेर कस्तो कोठी जस्तै भएको अनि अरू के भन्न चाहन्छौ थकै कतिको लाखा थकै हल्का खुट्टा गरिरहेछ तर एकदम मजा आइरहेको त्यो थकै त यो भ्यूले मारिदिन्छ क्या हजुर है बेस्ट ट्रिप त्यही त ट्रेकिङ यस्तो छ साइडको भ्यू हिमाल सबै छेकिहाल्यो क्या हिमाल है यो हेर ल यहाँबाट हेर न ल अघिसम्म यहाँ यत्रो लामो हिमाल थियो मन चालु भयो ठाडै ओह्रालो उकालो 2 घन्टा सिधै यस्तै बल्ल बादल आइरहे बादल ठोकिरह सरर देखा त छैन होला क्यामेरा चाहिँ कहाँ कसको माने हो राम्रै रहेछ यो साइड चाहिँ बादल पुरै छेक्यो यार चिसो भयो अब चाहिँ ग्रुपमा सबभन्दा अगाडि पुग्ने यो पिकमा पुग्ने चाहिँ म भएँ यताबाट जानुपर्छ क्या हजुर त्यो कालो देखेर रमाइलो पनि गर्नु परेको छ बहुत थकाइ लागिरहेको छ अब हामी चाहिँ लगभग डेस्टिनेसन पुग्न ला जस्तो लाग्यो होइन अब यो एउटा उकालो क्रस गर्न पाएँ त्यसपछि अनि ओहो
मुटुै छुने लिम्लेको हावाले भन्दै यहाँ गोसाइकुण्डको हावाले नै मुटुै छुँदो रहेछ है गाइस। ल है केटाकेटी हो साथीभाइ हो को आउनु भएको छैन को आउने प्लान थियो नआउनेलाई ल यहीँबाट सम्झना कुण्ड हो त्यो चाहिँ ठुलै भएन कुण्ड रहेछ हो न। हामी जाने उयो घर भएको ठाउँमा हो एकछिन यहाँ म रेस्ट गर्छु केटाहरू त्यहाँ आउँदैछन् उयो खाल्डोमा आइपुगेको हेर्दैछन् 5:30 बजेदेखि हिँडेर बल्ल बल्ल 1 बजे माथि गोसाइकुण्ड आइपुग्यो दिम्साबाट 5 बजे उक्लेको 5:30 बजे अनि त्यहाँबाट उक्लेर हिँड्दा गरेर 1 बजे आइपुग्यो भनेपछि कति 5:30 6:30 7:30 8:30 10:30 11:30 11:30 1:30 भनेपछि 6-7 लगभग खाना नखाएर नि होला अलिक इनर्जी लो भएको छ होइन। यहाँनिर ल गोसाइकुण्ड एरिया ल केटाहरू त कटेरै उतै गयो त हाम्रो गोसाइकुण्ड अलिकति देखिसक्यो होइन। होला हजुर गोसाइकुण्ड है गाइजहरू ओहो के हो खत्रै निलो देखायो रिफ्लेक्टिभ हानेर नि हो रिफ्लेक्ट म त सुनिल भन्दा निरा हर हानिहालौँ म केटाहरू आउने भनेर तम्सिया छन् तिमी ननाउने ल्यामा यहाँ दूर अन्डरवेयरै बिर्स्यो छोडिदिउँ हात खुट्टा धोएर आउँछु म त हात खुट्टा धोएर ल त्यसो भए भाइ ल ल हामी ट्याक्क गोसाइकुण्ड छेउमा आइपुग्यौँ होइन दौडिँदै सुब्बा भोसडीवालाहरू आएन ओ बोल्ने तागत नि भएन क्या केटाहरूको त्यतै छ सुब्बा भोसडी के बोल्दैन त मुला दुवैजना आयुष यो मुजिहरू किन नबोल्या त ओए डुबिसके यार केटो ल ल ल यो स्लिपरी होला है चिप्लो होला ए ओके ओके ल ए यो अन्डरवेयर दिइरहेको क्या मैले सुपाएको छ सुपो बस्यो तिन भाग्यो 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 हट चिसो चिसो वेट
कपाल भिजेन पछाडिको कपाल भिजेन ओ रेडी एक बल्ल एक भयो पर्फेक्ट ल तातो छ मिठो मिठो त्यही त्यहाँ ल अलिक हो ल भयो डर लाग्यो अझै एक दुई नै बाँकी छ सक्दैन भने अब मेरो पालो है मैले त 3 हाने है तीन हाने टाउको चाहिँ राम्ररी पहाल्छ अब गइरु रहेछ है है दुई भयो एकचोटि फेरि हानिहाल दाइ ल दाइ पुग्दै जानु र जानु हिँडेको त्यो थकाइ त सल्लाहको गएको के भने यार केटाहरू ल दाइ गइहाल्नु त एकचोटि मेटन हो क्या मेटन पालाउनु भयो सक्छ यु क्यान डु इट यस भएन ठाडै बनाइदिएँ मैले निस्किने बेला नआत्तिन गर्न बिस्तारै निक्ल खुट्टा ठोकिन्छ फेरि ल रेडी 1 2 3 एक अब अर्को 2 अब आऊ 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 त्यसो भए आऊ ल भाइ त डेन्जर यार बबाल ल बबाल वेल डन पुरै काँडाले घोच्यो है अब हामी गोसाइकुण्डबाट फर्किन लाग्यो रिभ्यू दियो नि त नि ल गोसाइकुण्डको एकछिन रिभ्यू देऊ ल गोसाइकुण्ड झगडा परेर क्या मेरो दुइटै लौरो ल्या हो सुनिलाई कस्तो लाग्यो असम भन्छ हो के अरे ब्रिथ टेकिङ भ्यू हो ब्रिथ टेकिङ भ्यू चाहिँ होइन स्प्लेन्डेड म्याग्निफिसियन्ट ब्युटिफुल असम अरू के भन्छ भन्दैन 2-3 अझै देखि आज लौ चस्मा लगाइरहेको छु त क्या लगाइदियो यार चस्मा अब लाउने यसरी लाउने चस्मा ल नाइस लगाइज हामी चाहिँ अब गोसाइकुण्डको सकेर तलतिर लाग्यौँ है मेरो चाहिँ भैरवकुण्ड रे है फर्किने बेला थाहा भयो भैरवकुण्ड अनि अगाडिको चाहिँ सरस्वती कुण्ड अनि हामी नुहाएर आएको दुप्चे के अरे गोसाइकुण्ड त्यही हो फर्किँदैछौँ बादलले माथि ढकाल्दैछ हुस्सु हो कि बादल हो हजुर आस्था भनेको यही त हो नि ल अनि यहाँ आएर नुहाउने यहाँको पानी लगेर केही अलिक राम्रो कामको लागि नुहाउनु बेलामा अलिकति ब्यागभित्रै हाल्ने अब त्यो निकाल्ने पानी होइन केही नै हुन्न होला केटाहरू ओर्लिँदै थाकेका छन् पुरै हुस्सु हो कि के हो हुन त अब बादलकै लाइनमा छ तर हुस्सु आउँछ पुरै सेतो अघि नै फोटो खिचेको त्यो हिमालवाला फोटो खिचेको यहीँ त हो नि हामीले अहिले म क्लिप फोटो हालिदिन्छु म माथि पनि केही देख्दैन उहीँ तसम्म मात्र देख्छ
अहिले कति बज्यो? 7 बजे। हामी निस्क्यौँ यहाँबाट। ल यार मेरो कतिको बेल कोरेर हिँडेछ। ऊ यहाँ राखेको थिएँ मैले लट्ठी। त्यो नि लिएर गयो। यसले हान्ला है हान्ला। ऊ रेडी बनाएर राखेको ऊ। भनेपछि हाम्रो 2-3वटा टोलीले यो होटेल बेस्ट छ होइन? डिम्सा लामा होटेल। यहाँबाट चाहिँ तल धुन्चेबाट 2 बजे हिँड्यो भने 6 बजे यहाँ मजाले आइपुग्छ। अनि बिहान यहाँबाट 5 बजीतिर निस्क्यो भने गोसाइकुण्ड 12:30 मजाले बिस्तारै बिस्तारै गयो भने पुग्छ। अनि त्यहाँबाट 3-3:30 तल झऱ्यो भने यहाँनिर ट्याक्क बेलुका 7 बजे बस्न मिल्छ। अनि यहाँबाट बिहानै हामी जसरी नै बिहानै अब निस्क्यो भने 12-1 बजेको गाडी मजाले भ्याउँछ। फोटो खिच्दै भिडियो गर्दै जिस्किँदै नाच्दै मजाले भ्याउँछ है। होइन त्यही तल उसबाट हो। ठिक छ मजाले पुगिन्छ। कति बजे पुग्नु भयो? 2 बजे। हामी यहाँबाट 2 बजे पुगेर यही फर्कियौँ। ल होटेल कस्तो लाग्यो हाम्रो? डिम्सा लामा होटेल। लामा होटेल एकदम दामी छ। जो आए पनि यही बस्न रिकमेन्डेड छ हैन? माथिको कस्तो लाग्यो? माथि नाम ठिकै चाहिँ नभन्नु। माथि ठिकै छ ठिकै छ तर यो लामा होटेल इज द बेस्ट। तर यहाँबाट ठ्याक्क तान्न सक्यो भने यहीँ आएर बस्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ है। झन् बेस्ट ल। ड्युरेसन पनि कम लाग्छ अनि रेट पनि ठिक छ एकदम। खाना पनि मिठो छ बाहिर। खाना पनि मिठो छ। आलु झन् मिठो छ। हिजो मलाई आलु परेको थियो नि कम परेन। दाल धेरै खाए हिजो दाल पनि बेस्ट छ। दिदी तपाईँले भनेदेखि मलाई केटाहरूले 2-3 कचौरा त दाल एक्स्ट्रा भने उनीहरू नखाने मलाई खुवाउने भने। यहाँनिर चाहिँ साँच्चै घोडाको पनि व्यवस्था छ भने। यहाँको भ्यू पनि नखोल्दो रहेछ यति बेलासम्म पनि। यो डाँडाबाट दामीको भ्यू देखिन्छ भन्दै यहाँको भ्यू चाहिँ मिस गऱ्यौँ हामीले। त्यसो भए पस्नु त एकछिन। हामी यहाँ तल सृजना होटेल एन्ड लजमा आइसक्यौँ। अब यहाँबाट तल झर्दैछौँ। खेन्दीमा आइपुग्यौँ। साथीहरू बिस्तारै जाँदैछन्, म पनि आउँदैछु। वाउ भाइ के चली एकदम हामी झुलुङ्गे पुल आइपुग्न लागेन होइन नि? अझै बाँकी छ। झुलुङ पुल त उतापट्टि पो हो। ल ठिक छ। जेन थाके त छैन नि? ठिक छ नि? एकदम ठिक छ। पसिना आइरहेको नि त। अच्छा पसिना आयो नि हिरोलाई हिरै देखिन्छ के। आन्टीलाई कति गाह्रो भइरहेको। आन्टी चाहिँ फेरि जानुका ढुङ्गाना पन्त ढुङ्गाना। आन्टी चाहिँ फेरि के अरे उकालो उक्लिन चाहिँ बवाल, ओर्लिन चाहिँ अलिकति गाह्रो हुने रहेछ आन्टीलाई। अरू त सबै ठिक छ हाम्रो ग्रुपमा, हो क्या नि भाइ? हो अङ्कल त झन् चिल मान्छे हो। आउनेहरूसँग 5 मिनट गफ गर्दै हामीलाई फेरि भेट्नुहुन्छ, फेरि आउनेहरूसँग गफ गर्दै होइन च्याट्टसँगले। हाम्रो दिदी पनि राम्रै छन्, राम्रै हिँड्दो रहेछन्। हिजो हामीसँगै निस्केर अलिकति ढिला भएछ, अलिकति गाह्रो भएछ। त्यो हिजो अस्ति राति सुतेन भनेर है। अस्ति राति अलिकति राम्रो नसुत्या भएर चाहिँ गाह्रो भएर चाहिँ हिजो अलिकति हिँड्न सक्दैन। तर हिजो हिँडेको पनि यहाँ आउनेहरू भन्दा हामी नै राम्रै हिँडे जस्तो लाग्यो है, हामीले देखेको मान्छेहरूभन्दा। त्यही नै रहेछ भिम्सा। यसरी पोलमा नाम लेखेर चाहिँ के विद्युत प्राधिकरणमा काम गर्न पाउँछ भन्ठाने हो कि
ए मुला झन्डै छ म त छु यस्तो छुवा मात्रै थियो नि मुला आन्टी चाहिँ हामीभन्दा प्रो ट्रेकर है फेरि डोन्ट अन्डर एस्टिमेट सबै भ्याइसक्नुभयो एबिसी अनि अरू कुन कुन आन्टी एबिसी इबिसी ए हो लाङटाङ ए मुक्तिनाथ स्वर्गद्वारी र ठिक छ गाह्रो त भएन नि ठिकै छ ठिक छ होइन ठिकै छ जसले नि सकिन्छ रमाइलो खालको गाह्रो रमाइलो गाह्रो सही हजुर गुराँसकै हो गुराँसै फुलेन बनैमा खाएको अमिलो अमिलो हुन्छ गुराँस क्या ए गाइजहरू ठिक छौँ नि ल गुड अङ्कल माथि नै हराउनु भयो के हो लेट्स गो हजुर मुक्तिनाथ बेनीबाटै सही हो ए ए अलिक अगाडि नै जानुभएको थियो होला त्यही भएर के अरे स्वर्गद्वारी 20-22 वर्ष भयो जानुभयो 20-22 वर्ष अगाडि तिम्रो म्युजिक अलिक सानो बनाउनु ए ए स्वर्गद्वारी के अङ्कल ए 59 सालमा ए म भर्खर कति 59 भनेपछि 2 वर्ष भयो रहेछ ए हजुर सिडी ए हजुर ए ए तल ओर्लिसक्यौँ दिदी र आन्टी आउँदैछन् अङ्कल अनि हाम्रो केटाहरू जाँदैछन् है यहाँनिरको सिन त्यस्तो छ यहाँबाट झर्न पनि मिल्छ तर म झर्दिनँ है यहाँनिरबाट झऱ्यो भने त डुब्छ होला है यहाँ सुत्त हम्फाल्यो भने त डुब्छ होला कहाँ यो क्लियर पानी हो के डुब्छ यहाँ त मजाले यहाँनिर रमाइलो गर्दैछन् साथीहरू ट्र्याक्टरसँगले रमाइरहेछन् होइन यसरी बनाउनु ल हाम्रो भयो होइन हाम्रो अङ्कित भाइ म यो पहाड यो खोला त्यो झरना हो मिनी गोसाई कुण्ड यही हो तर पानी चाहिँ रहेन निचेर झोल कसले कहाँ खै ए म नबुझिरहेको थिएँ लाटा त यतिकै भने होइन नि मलाई ल गयौँ हामी बाई बाई यो खोला यो नदी
र अब हामी झलुङ्गे पुलमा आइसक्यौँ है गाइजहरू। हामी स्याट्टसँगले च्याट्ट पारेर खै कता अलिकति उता रहेछ त्यहाँको झलुङ्गे पुल अस्ति आइपुगेको पुल। तर हामीले कस्तो राम्रो मतलब राम्रोसँग सक्यौँ, सफल भयौँ। यही हो पुल। पुलमा इन्ट्री यतापट्टि माथिपट्टि यस्तो छ, तलपट्टि यस्तो छ। पछाडि आउँदैछन् हल्लाइदिनु पर्छ यस्तो। हामी आइपुग्यौँ पारी। म यतापट्टि बस्छु। हेलो अङ्कलले हल्ला गर्छ। आन्टी आइपुग्नुभयो, दिदी आइपुग्नुभयो, सुब्बा आइसक्यो। यो यहाँ फोटो राम्रो आउँछ नि। मैले नि यस्तो गऱ्यो। यत्रो पहाड छ यहाँ। यो चाहिँ गेट, र सेकेन्डबाट एक्जिट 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 एक्जिट। हामी आयौँ, फर्केर आयौँ। माथिबाट जानुपर्छ, आउँदाखेरि तलबाट आएको थियो। केटाहरू जाँदैछन्। चक अब त निन्न लगाइरह। ल के नोटिस गरे के रुम्चे आइपुग्यौँ। अङ्कल आउँदै हुनुहुन्छ, दिदी र आन्टी पछाडि छन्। यहीँ होला, यहाँनिर नै रहेछ नि त। देउसी भैलो हुँदै रहेछ है। मैले पनि हातमा दिइहाल्छु उनीहरूलाई। ओके ल, कृपया सम्झना प्लिज बोल्नु भएर बस्नु होला। र जति पनि मानवहरू पाल्नु भइरहेको छ यहाँले हाम्रो तर्फबाट चाहिँ तुलसी एकान्त दोजानको तर्फबाट चाहिँ स्वागत गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला सबैजनाले। यसै गरी हामी देउसी भैलो क्रममा रहेको छौँ र हामी फेरि पनि एकचोटि हाम्रो बलिराजलाई आग्रह गर्ने छौँ भन्दै सबैजना साथ दिनु होला।
आहै भन न भन आहै भन मेरा भयो आहै राम्ररी भन आहै शर्मिला गान आहै भन न भन आहै हामी देश आहै आएका आहै भनी आहै हुकुमाले आहै हामी देश आहै आएका आहै भनी महाराजको आहै हुकुमाले आहै भन मेरा भयो आहै राम्ररी भन आहै भन न भन आहै राम्ररी भन आहै केराको थम्बा आहै साथीभाइ सम्बा आहै देउसिरे खेल्दै आहै देउसिरे खेल्दै आहै रातो बाटो आहै चिप्लो बाटो आहै लडबड खेल्दै आहै आएका हामी एक सिजनमा हामीले 10 लाख 2 सिजन गरेर लगभग 20 लाख जम्मा गरेर इको धेर भयो सबैजना यो खुट्टा दुखेर नि यस्तो गरेर भाइर खान्छ नाच्छ ल हेर्नु न मम्मी ल यसमा हेर्नु न ल है हेर न ल हेर न तिमीले नहेर भयो केटा तिमीले नहेर भयो आरामै गर्न पर्ला भाइ बिजोग छ नबोली जोरपाटी होइन आज म यतै बस्छु लुगाहरू पनि बिजोग छ हजुरहरू